दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजन को वार्तालाप कार्यक्रम में यहाँहरुलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। आज हामीले वार्तालाप कार्यक्रम को चौथो भाग में निम्ति आएका छौं कंज्युमर आईकी अध्यक्ष विमला खनाल ज्यूलाई। दर्शकवृन्द, हरेक वर्ष को मार्च 15 का दिन विश्व उपभोक्ता अधिकार दिवस मनाइन्छ। यसै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग छलफल गर्ने छौं। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। प्रत्येक वर्ष मार्च 15 का दिन यो विश्व उपभोक्ता अधिकार दिवस मनाइन्छ। नेपालमा पनि यो दिवस पहिलादेखि नै मनाइदै आइएको छ, हैन? तर वर्षको एक दिन दिवस मनाइन्छ, ठूला कुरा गरिन्छ, उपभोक्ताका हक अधिकारका बारेमा ओकालत गरिन्छ, तर वर्षैभरि उपभोक्ताहरू ठगिन लुटिन बाध्य छन्। उनीहरूले आफ्नो जुन अधिकार हो त्यो सुरक्षित महसुस गर्न पाएका छैनन्। एउटा उपभोक्ता अधिकार कर्मीको नाताले यहाँ के भन्नुहुन्छ? विश्व उपभोक्ता अधिकार दिवस मार्च 15, यसलाई हामी उपभोक्ता अधिकार कर्मी र विश्वका उपभोक्ताहरूले असाध्यै महत्त्वका साथ हेर्ने गरेका छन् र खास गरेर सर्वप्रथम 1962 अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले उपभोक्ताका अधिकारहरूलाई संरक्षित गर्नका लागि उपभोक्ताहरू बजारका सार्वभौम हुन्, उपभोक्तालाई बजारमा सम्मान गरिनु पर्दछ र उपभोक्तालाई बजारमा खुसी बनाउनु पर्दछ भन्ने हिसाबले चार अधिकारहरू, सूचित हुने अधिकार, सुरक्षित हुने अधिकार, छनौटको अधिकार र सुनवाईको अधिकार गरेर चारवटा अधिकारहरू प्रक्षेपण गरेको दिन यो मार्च 15। ती चारवटा अधिकारहरूलाई अमेरिकी कङ्ग्रेसमा संसदमा उहाँले पेस गर्नुभयो र त्यो बिल चाहिँ पास भयो। त्यही दिनको सम्झनामा अहिले मनाउँदै आइएको हो र ती चारवटा अधिकारको आधारमा 1985 संयुक्त राष्ट्र सङ्घले 8 अधिकारहरू प्रक्षेपण गर्यो। सुरक्षित हुने अधिकार, सूचित हुने अधिकार, छनौटको अधिकार, सुनवाईको अधिकार, स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार, उपभोक्ता शिक्षाको अधिकार, पहुँचको अधिकार, क्षतिपूर्तिको अधिकार लगायतका 8 अधिकारहरू चाहिँ प्रक्षेपण गर्यो र हाम्रो नेपालले पनि एउटा सदस्य राष्ट्रको हैसियतले सर्वप्रथम 2054 उपभोक्ता संरक्षण ऐनमा 6 अधिकारहरू राखेर उपभोक्ताको अधिकारहरूलाई संरक्षण गरेको पाइन्छ र अहिले आएर चाहिँ नयाँ बनेको संविधानमा संवैधानिक व्यवस्थामै उपभोक्ता हकलाई मौलिक हकमा राखेर र मौलिक संविधानको धारा 44 व्यवस्था गरिकन 44(1)ले के भनेको छ भन्दाखेरि स्वच्छ र गुणस्तरीय वस्तु र सेवा उपभोग गर्न पाउने उपभोक्ताको अधिकार हो भनेर व्यवस्था गरेको छ। त्यस्तै गरेर राज्यको नीतिमा उपभोक्तालाई चाहिँ स्वच्छ बजार चाहिँ कायम गरिनेछ, त्यसका लागि आवश्यक प्रक्रियाहरू चाहिँ मिलाइनेछ भनेर नीतिमा व्यवस्था गरेका छ। त्यस्तै होइन, यो सरकारले संविधानको धारा 44(2)ले चाहिँ यदि उपभोक्ताले बजारमा वस्तु र सेवा उपभोग गर्दाखेरि त्यसले हानि नोक्सानी पुर्यायो भनेदेखि क्षतिपूर्ति पाउने अधिकार पनि प्रदान गरेको छ र यी संवैधानिक अधिकारहरूलाई संरक्षण गर्नको लागि उपभोक्ता संरक्षण ऐन 2075 जारी भएको छ अहिले चाहिँ, र त्यसले चाहिँ नि उपभोक्तालाई 9 अधिकारहरू प्रदान गरेको छ। यति धेरै हक अधिकारहरू प्रदान गरिराख्दाखेरि पनि अहिले राज्य एउटा पुनः संरचनामा गएर 3 सरकारहरू चाहिँ अहिले हामीले प्राप्त गरेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यी 3 सरकारको साझा सूचीमा चाहिँ उपभोक्ता अधिकार संरक्षण गर्नुपर्ने दायित्व चाहिँ उनीहरूको जिम्माभित्र चाहिँ परेको छ।
र यति धेरै अधिकारहरू छ, यति धेरै सरकार तिनै तहका सरकारको साझा सूचीमा उपभोक्ता अधिकार परेको छ, तर उपभोक्ताले न्याय पाएका छैनन्। उपभोक्ताले बजारमा सधैँ ठगी राख्नु परेको छ र बजार गएर फर्किँदाखेरि अमिलो मन लिएर चाहिँ घर चाहिँ फर्किराख्नु परेको छ। तर यहाँहरू धेरै वर्षदेखि सक्रिय हुनुहुन्छ, यहाँहरू जस्ता थुप्रै सङ्घ संस्थाहरू छन्, तर पनि किन यहाँहरूले आवाज उठाउनु भएको छैन कि के छ? बाहिरी रूपमा चाहिँ यहाँहरूले आवाज पक्कै पनि उठाउनु भएको छ होइन, तर पनि किन बजारमा उपभोक्ता ठकिने क्रम रोकिएको छैन, रोकिन सकेको छैन? हामीले लामो समयदेखि सरकारसँग नीति निर्माण, कानुन निर्माण गर्दाखेरि सहयोग, बनेका कानुन कार्यान्वयनमा दबाब र सहजीकरण, र अहिले आम उपभोक्ताले खेप्नु परेका यो पीडाहरूका बारेमा, ठगिनु परेका दुःखका बारेमा चाहिँ नि हामीले चर्चा परिचर्चा र विभिन्न नियामक निकायलाई गएर चाहिँ हामीले हाम्रा कुराहरू, आम उपभोक्ताका कुराहरू चाहिँ हामीले राख्ने गरेका छौँ। तर यति धेरै सरकार, यति धेरै नियामक निकाय, तर उपभोक्ताको हक अधिकार चाहिँ संरक्षण हुन नसक्नुमा के छ भन्दाखेरि, नियामक निकायले र यो सरकारले उपभोक्ता हक अधिकार संरक्षण गर्ने एउटा उसको दायित्व होइन, उसको जिम्मेवारीलाई चाहिँ उसले चाहिँ के गरेको छ भने आत्मसात गर्न सकेको छैन, र उसको प्राथमिकताको विषयमा चाहिँ यो विषय परेन। के भइदियो भन्दाखेरि, ठुला ठुला देखावटी कामहरू गर्ने र भौतिक निर्माणका कुराहरूलाई बढी जोड दिने, र यो मानसिक कुरा, यो चेतनाको विकासको कुरामा र उपभोक्तालाई सेवा प्रदान, सेवाको पछिमा त अब हामी अझै गएकै छैनौँ। हामीले बजारमा ठगिएका, मूल्य वृद्धिका कुरा, कालो बजारीका कुरा, कृत्रिम अभावका कुरा होइन, व्यापारीले चाहिँ नि बढी चाहिँ नि मूल्य लिएका कुराहरूलाई चाहिँ उठाइराखेका छौँ, तर सेवामा त अझै प्रवेशै गर्न सकेका छैनौँ। अहिले एउटा उपभोक्ता एउटा सरकारी कार्यालयमा गएर सेवा लिन जाँदाखेरि त्यो सेवा कसरी प्राप्त गर्ने भन्ने कुरा चाहिँ उसले थाहा नै छैन। हेर्नुहोस्, थाहा नै छैन। त्यहाँ गएपछि यति अन्यल हुन्छ, उसले 5 मिनटभित्र पाउने सेवामा 5 दिनसम्म उसले चाहिँ कुर्नु परिरहेको अवस्था छ। कहाँ गएर कसरी प्राप्त गर्ने भन्ने कुरा चाहिँ कुनै चाहिँ निश्चित छैन। त्यसको लागि तत्कालै सरकारी कार्यालयहरूमा चाहिँ उपभोक्ता सहायता कक्ष निर्माण गर्नुपर्दछ, र जाने उपभोक्ताहरूको लागि चाहिँ नि एउटा सहयोग गर्ने चाहिँ नि वातावरण चाहिँ सिर्जना गर्नुपर्दछ। यहाँहरूले पनि आफ्नो त्यस्तै गरेर दायित्व हो भन्ने सोच्नु भएको छ, उपभोक्तालाई यस्ता खालका शिक्षाहरू दिने हाम्रो पनि दायित्व हो। हामीले पनि उपभोक्तालाई सचेत बनाउनु पर्ने के हुन्छ भन्दाखेरि, वस्तु र सेवाका बारेमा उद्योगी जो चाहिँ उत्पादक हुन्छ, वस्तु जसले उत्पादन गर्छ, त्यो उत्पादक उद्योगी आयातकर्ता विक्रेताले चाहिँ के गर्नुपर्दछ भन्दाखेरि, उपभोक्तालाई उसले उत्पादन गरेका वस्तुहरूका बारेमा चाहिँ शिक्षा प्रदान गर्नुपर्दछ, सूचना प्रदान गर्नुपर्दछ, र त्यो वस्तुमा चाहिँ लेबल लगाएर चाहिँ उसले बिक्री वितरण गर्नुपर्दछ। कुन वस्तु कहिले बनेको, कहाँ बनेको, त्यसको मूल्य कहिले हो, उपभोग मिति र उपभोग समाप्त मिति के हो, र त्यसका इन्ग्रिडियन्ट्सहरू त्यो भित्र चाहिँ के चाहिँ राखिएको छ, र त्यसले एलर्जीसम्म गर्छ कि गर्दैन भन्नेसम्मका कुराहरू चाहिँ त्यसमा उल्लेख गर्नुपर्दछ। त्यो चाहिँ सूचना पाउने अधिकार चाहिँ उपभोक्ताले राख्ने हुनाले त्यस्तो खालका वस्तु मात्रै बिक्री वितरण गर्न पाइन्छ भन्ने कुराहरू उल्लेख छ। तर बजारमा खुल्लेआम लेबल नलगाएका, डेट एक्सपायर भएका वस्तुहरू चाहिँ बिक्री वितरण भइरहेको छ, निर्बाध रूपमा चाहिँ बिक्री वितरण भइरहेको छ, र जति मूल्य चाहिँ त्यसको पर्नुपर्ने हो त्यो साबिक मूल्यभन्दा पनि 100 गुणा बढी चाहिँ मूल्य लिएर चाहिँ उपभोक्तालाई बिक्री वितरण भइरहेको छ। तर सरकारले त यसमा ध्यान दिएन, सरकारलाई पनि एउटा कमिसन खाने खेलका रूपमा लिएका छन् मान्छेहरूले होइन, जुन सम्बन्धित निकाय हो यसले चाहिँ देखावटी रूपमा बजार अनुगमन गर्छ, ठुला व्यापारीहरूलाई समातेको नाटक पनि गर्छ, तर कार्यान्वयन एकदमै फितलो छ। पछि उनीहरू कारवाही नगरी छोडिदिने कारण मौलाउने मौका पाएको हो भन्ने जुन बजारमा आक्षेपहरू लाग्ने गरेको छ, त्यस्तै एउटा उपभोक्ता कर्मीहरू पनि यो देखावटी रूपमा हो, यिनीहरूले आवाज उठाएको झैँ गर्छन्,
तर यिनीहरूले पनि भित्री रूपमा मिलेका छन् कि भन्ने आशंका पनि गरेका छन्। यहाँले महसुस गर्नुभएको छ त्यस्तो कहिले? मिले महत्त्व त पक्कै हुँदैन, आजसम्म भएको छैन, मसँग चाहिँ भएको छैन, अब अन्यसँग भयो मलाई थाहा छैन, मेरो जानकारीमा छैन। के हुन्छ भन्दाखेरि यो 2400 अनुगमन गरे भनेर वाणिज्य विभागले अहिले डाटा यो वर्षमा अहिलेसम्म चाहिँ 2400 अनुगमन गऱ्यौँ भनेर डाटा चाहिँ प्रस्तुत गरेको छ। कारबाही हेर्ने हो भनेदेखि 200 हाराहारीमा कारबाही त्यो स्पष्टीकरण आदि इत्यादि गरेर त्यो पनि एकदमै मुद्दा दायर भन्नुहुन्छ भन्दाखेरि त्यो त एकदमै न्यून छ, जरिवाना पनि एकदमै न्यून छ। अनि जरिवानामा पनि तपाईँले कुरा उठाइहाल्नुभयो, जरिवाना पनि एउटा तजबिजीको 1 लाखदेखि 2 लाख यति फरक, 1 लाखदेखि 3 लाखसम्म, 50,000देखि 1 लाखसम्म यो तजबिजी अधिकारहरू चाहिँ नि निरीक्षण अधिकारी र डिजीलाई दिएको हुनाले चाहिँ यसमा पनि खेलो फड्को भइरहेको छ। हेर्नुहोस् अहिले अनुगमनमा उपभोक्ता अधिकार कर्मीहरू छैनन्, यी चाहिँ नि सञ्चार माध्यमबाट विभिन्न उसबाट चाहिँ अहिले यस्ता समाचारहरू आइसकेपछि अहिले के छ भन्दाखेरि अहिले वाणिज्य विभागले गर्ने अनुगमन मा उपभोक्ता अधिकार कर्मीहरू छैनन्, उहाँहरूको आफ्नो टिम मात्रै छ। अनुगमनलाई त पारदर्शी बनाउनु पर्ने हो नि, होइन? त्यो तजबिजी अधिकार छ, यसै त तजबिजी अधिकार छ। फेरि हाम्रो नेपाली एउटा मानसिकता यो जगजाहिर छ, त्यसको लागि नियन्त्रण गर्नका लागि र अनुगमनलाई पारदर्शी बनाउनका लागि उपभोक्ता अधिकार कर्मी र सञ्चार कर्मी सहितको अनुगमन टोली चाहिँ जानुपर्ने हो, त्यस्तो हुन सकेको छैन। अहिले चाहिँ मिलीभगत रूपमा चाहिँ नि अनुगमन चाहिँ भइरहेको छ। यो भइरहेको अनुगमनले उपभोक्तालाई साँच्चै एउटा राहत महसुस गर्ने बजार सचिने खालको चाहिँ अनुगमन चाहिँ हुन सकेको छैन। त्यसैले अनुगमनलाई पारदर्शी र एउटा ढङ्गले प्रभावकारी बनाउनका लागि उपभोक्ता अधिकार कर्मी र सञ्चार कर्मीलाई चाहिँ अनिवार्य चाहिँ त्यसमा चाहिँ समावेश गर्नुपर्दछ भन्ने चाहिँ मेरो ठम्याइ हो। र जस्तै वाणिज्य विभागले जस्तै सञ्चार कर्मी उपभोक्ता कर्मीहरूलाई लग्यो भने जुन उहाँहरूको एउटा हुन्छ नि चलखेल त्यो चाहिँ पुरा हुन सक्दैन भन्ने अभिलाषा हो भन्ने बुझ्न सकिन्छ के लाग्छ? पक्कै पनि हो, पक्कै पनि हो। अहिले हेर्नुहोस् यो चाहिँ अब जगजाहिर भएको कुरा, यो कुरा यस्ता तुच्छ कुराहरू हामीलाई भन्न पनि मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। यो चाहिँ नि व्यवसायी र सरकारी नियामक निकायको मिलेमतोमा चाहिँ नि अनुगमन हुने हुनाले उपभोक्ता अधिकार कर्मी र सञ्चार कर्मीलाई चाहिँ समावेश गरिँदैन नै, गर्न उहाँहरू चाहँदै चाहनुहुन्न। उपभोक्ता अधिकार कर्मीहरू भनेको चाहिँ एउटा हुन्छ नि एउटा काउछो, एउटा उहाँहरूलाई चाहिँ चिलाउने काँडा जस्तो चाहिँ भएको छ। यसलाई पन्छाउन पायो भनेदेखि चाहिँ हामी चाहिँ सहज ढङ्गले चाहिँ कामहरू सम्पादन गर्न सक्छौँ भन्ने चाहिँ उहाँहरूको ठम्याइ छ। उहाँहरू भन्नुहुन्छ उपभोक्ता अधिकार कर्मीहरूले चाहिँ नि खेलो फड्को गर्छन्। उपभोक्ता अधिकार कर्मी भनेको त कुनै अधिकार प्राप्त अधिकारी नै होइन, उसले बोल्ने मात्रै काम गर्छ, उसले टोक्ने काम गर्न सक्दैन। जो चाहिँ बजारमा विकृति विसङ्गतिहरू गर्छन्, अनुचित व्यापारिक क्रियाकलाप गर्छन्, कानुनद्वारा निषेधित व्यापारिक क्रियाकलाप गर्छन्, एकाधिकारपूर्ण व्यापारिक क्रियाकलाप गर्छन्, मूल्य कृत्रिम अभाव सिर्जना गर्छन्, कृत्रिम मूल्य सिर्जना गर्छन्, उपभोक्ताहरूलाई कालोबजारी गरेर बढीभन्दा बढी धन चाहिँ उपार्जन गर्छन्, त्यस्ता व्यक्तिहरूलाई ट्याप्प समातेर कानुनको कठघरामा ल्याएर त्यसलाई ठेगान लाउने काम उपभोक्ता अधिकार कर्मीलाई राज्यले दिएको छैन नि, छैन। उपभोक्ता अधिकार कर्मीसँग व्यापारीहरू किन डराउने? हामीले त उनीहरूले गरेका गल्ती कमजोरीहरूलाई चाहिँ मिडिया समक्ष लगिदिन्छौँ, सार्वजनिक गरिदिन्छौँ भन्ने हिसाबले मात्रै डराउने हो। उनीहरूलाई हामीले जरिवाना कम गर्न सक्छौँ? सक्दैनौँ। उहाँहरूलाई हामीले कानुन चाहिँ दण्ड सजाय कम गर्न सक्छौँ? सक्दैनौँ। हामीसँग किन डराउने? उहाँहरू त नियामक निकायसँग डराउनु पर्ने हो, खेलो फड्को त उहाँहरूले गर्नुपर्ने हो, हामीले के खेलो फड्को गर्न सक्नु? सक्दैनौँ। यहाँ त नियामक निकायले खेलो फड्को गर्छ, तर यहाँहरूले नियामक निकायलाई घचघच्याइराख्न त उहाँहरूले चाहिँ यो काँडा पन्छाउनको लागि मात्रै उपभोक्ता अधिकार कर्मीहरूलाई चाहिँ एउटा ब्लेम लगाउनु भएको हो। त्यस्तो खालको चाहिँ नि कुनै पनि
काम चाहे हुँदैन उपभोक्ता अधिकार कर्मीबाट यो हुन्छ भने नियामक निकायबाटै भइरहेको छ आजसम्म बच्चा बजार नसचेको उपभोक्ता अधिकार कर्मीले हो होइन नि आज दुई वर्ष भयो म वाणिज्यको अनुगमन नगएको मैले धेरै पटक भनेको छु आज आज हामी चाहिँ नि कन्ज्युमर आई नेपाल वाणिज्य विभागको अनुगमनमा गएको छैनौँ तर दुई वर्षसम्ममा उहाँहरूले के कति सच्यो कुन एरिया चाहिँ सच्यो काठमाडौँको कुन चाहिँ ओडामा चाहिँ कालो बजारी हुँदैन ढुक्क भएर भन्न सक्नुहुन्छ ग्यारेन्टी गर्न सक्नुहुन्छ आज 2400 अनुगमन भन्नुहुन्छ अनि खोइ कारवाही कहाँनेरि चाहिँ 2400 अनुगमन हुँदाखेरि त बजार त एकदमै स्वच्छ हुनुपर्ने हो बजार सचिनु पर्दैन त्यसो भए सरकारवाला निकायहरू मौन छन् कालाबजारीहरूसँग मिलेका छन् त्यही भएर चाहिँ जुन यो बजारमा महँगी भ्रष्टाचार कालाबजारी व्याप्त रूपमा फैलिएको छ त्यो व्यापारी जसले भन्छ सञ्चारकर्मीले भने पनि व्यापारीको भाषा हो नियामक निकायले भन्छ भने पनि व्यापारीकै भाषा बोलेको व्यापारी र यो चाहिँ नि व्यापारीको भाषा बोलेको हुनाले अहिले चाहिँ यो बजार अनुगमन चाहिँ कमजोर भइरहेछ यो बजार अनुगमन कमजोर बनाउने चाहिँ खेलो फड्को मात्रै हो जस्तै अब यो संविधानमा समेटिया छ उपभोक्ताका हक अधिकारहरू भनिया छ तर यो त अब कार्यान्वयनमा नआउने भएपछि चाहिँ यो त एउटा कर्मकाण्डी मात्रै भयो एउटा कागजी खोस्टा मात्रै भयो सीमित कागजमा मात्रै रह्यो अनि उपभोक्ताका हक हितका लागि लड्ने निकायको त सरकारी निकाय मौन छ उपभोक्ता कर्मीहरूको आवाज सरकारले सुन्दैन भन्नुहुन्छ त्यसो भए उपभोक्ता नठगिने क्रम चाहिँ कसरी रोक्न सकिन्छ बजार सच्याउने र यो स्वच्छ बजार कायम गर्ने जिम्मेवारी आखिर नियामक निकाय र सरकारकै हो हजुर त्यसमा सहजीकरण गर्ने भनेको हामी उपभोक्ता अधिकार कर्मीले हो यो बजार साँच्चै सच्याउनका लागि बनेका कानुन कागजमा मात्रै सीमित होइन यसलाई उपभोक्ताले अनुभूत हुने गरेर र बजार सच्चिने गरेर यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन बनाउन जरुरी छ र त्यो कानुन कार्यान्वयन गर्ने अधिकारी तोकिनु पर्यो निकाय तोकिनु पर्यो र त्यसमा के गर्नु पर्यो भन्दाखेरि उपभोक्ता अधिकार कर्मी सहितको संयन्त्र निर्माण गर्नु पर्यो र त्यो संयन्त्रलाई क्रियाशील र चलायमान बनाउनका लागि हक अधिकारहरू प्रदान गर्नु पर्यो र त्यो संयन्त्रले प्रभावकारी ढङ्गले काम गर्नु पर्यो र बजार अनुगमनलाई मैले अघि भनिसकेँ नियामक निकाय सञ्चारकर्मी र उपभोक्ता अधिकार कर्मी सहितको स्थायी संयन्त्र निर्माण गर्नु पर्यो कहिले को जाने कहिले को जाने अब भर्खर एउटा चाहिँ कर्मचारी आएको छ उसले केही जानेको छैन अनि अनुगमनको जिम्मा उसले पाएको छ उसलाई केही अनुभवै छैन कसरी हुन्छ त्यस्तो भइरहेको छ त्यो भएको हुनाले यसरी एउटा स्थायी संयन्त्र निर्माण गर्नु पर्यो र अर्को भनेको वस्तु र सेवाका प्रदायकहरू अहिले जुन चाहिँ नि एउटा नाफा मात्रै कमाउने मनसायले उहाँहरू चाहिँ नि बजारमा आइराख्नु भएको छ स्वच्छ बजार व्यवस्थित गर्ने र स्वच्छ बजार बनाउने व्यावसायिक धर्म उहाँहरूको पनि हो त्यो भएको हुनाले वस्तु र सेवाका प्रदायकहरू पनि बजार र उपभोक्ताप्रति जिम्मेवार हुनुपर्दछ नैतिकवान हुनुपर्दछ र उपभोक्ताहरू पनि सचेत हुनुपर्दछ र नराम्रो कतै गल्ती कमी कमजोरी गर्यो भने उजुरी गर्ने बानी चाहिँ उपभोक्ताहरूको हुनुपर्दछ हामी के गर्दछौँ भन्दाखेरि एउटा पाउरोटी किनेर ल्याउँछौँ र त्यो पाउरोटी बिग्रिएको रहेछ भनेदेखि त्यसको कम्प्लेन हामी गर्दैनौँ गएर पाउरोटी बिग्रेको रहेछ कुन कम्पनीको हो मलाई चाहिँ यो पाउरोटी बराबरको क्षतिपूर्ति चाहियो भनेर अब चाहिँ कम्प्लेन गर्नुपर्छ किनभने संविधानमै चाहिँ त्यसको क्षतिपूर्ति पाउने कम्प्लेन गर्यो भने त्यो मान्छे नै नराम्रो भइन्छ कि भनेर चाहिँ नि उपभोक्ताहरू भोलिदेखि मेरो छिमेकीको पसलमा गएर मैले पाउरोटी किनेको छु त्यो पाउरोटी बिग्रेको आज चाहिँ गनाउने पाउरोटी रहेछ मैले ल्याएको छु भोलि त्यही पसलमा अरू सामान किन्न जाँदाखेरि चाहिँ मेरो व्यवहार बिग्रिन्छ भन्ने डराएर उसले चाहिँ कम्प्लेन गर्दैन त्यस्तो होइन त्यस्तो होइन नराम्रो कुराको चाहिँ नि हामी सचेत उपभोक्ताहरूले चाहिँ प्रतिवाद गर्नुपर्दछ र कम्प्लेन गर्ने बानी चाहिँ बसाल्नै पर्दछ नराम्रो कुरालाई चाहिँ हामीले आज होस् भनेर छोड्यौँ भनेदेखि त्यो पाउरोटी एउटा त मैले किनेको हो तर त्यो पाउरोटी उद्योगीले 10,000 पाउन्ड चाहिँ पाउरोटी चाहिँ उत्पादन गरेको हुन्छ र 10,000 उपभोक्ता चाहिँ ठगिएको हुन्छ भनेर त्यो चाहिँ म सचेत उपभोक्ताले चाहिँ बुझ्नु पर्यो
त्यो भएको हुनाले कम्प्लेन गर्ने बानी बसाल्नु पर्यो। तिनै पक्ष जबसम्म चाहिँ नि एउटा नियामक जिम्मेवार नियामक निकाय हैन र एउटा बजार प्रति उत्तरदायी चाहिँ नि वस्तु र सेवाका प्रदायक व्यापारीहरू र जिम्मेवार उपभोक्ता एउटा कम्प्लेन गर्ने जागरूक उपभोक्ता नभइकन चाहिँ बजार सञ्चिनेवाला एक पक्षबाट चाहिँ हुनेवाला छैन। अब यो विषयमा हामी फेरि कुनै दिन अलि लामो बहस गरौँला। अहिले अब समयको पाबन्दीले यहाँलाई अन्त्यमा मैले सोध्न छुटाएको केही कुरा अब उपभोक्ता अधिकार दिवसको अवसरमा केही भन्न मन छ? जस्तै यहाँले सचेत हुनुपर्ने कुराहरू त भन्नुभयो, तर उपभोक्ता सचेत हुँदाहुँदै पनि सुनवाई नहुने कारणले नै त यहाँ समस्या निम्तिएको हो नि। आदरणीय उपभोक्ता महानुभावहरू, तपाईँ यदि बजारमा जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले खरिद गर्ने वस्तु र सेवाका बारेमा राम्रोसँग हेरेर छानेर मात्रै खरिद गर्नुहोला र तपाईँ कतै ठगिनु भयो भनेदेखि उजुरी गर्ने बानी बसाल्नुहोला। मार्च 15 लाई विश्व उपभोक्ता अधिकार दिवसको रूपमा हामीले मनाउँदै आइरहेका छौँ र यो हामीलाई नेपालको संविधान र नेपालको उपभोक्ता संरक्षण ऐन 2075 धेरै अधिकारहरू दिएको छ। ती अधिकारहरू को हामीले ख्याल गरौँ र ती अधिकारहरू ती कानुनद्वारा प्रदत्त अधिकारहरू चाहिँ नि हामीलाई प्राप्त छ र ती अधिकार हनन भएमा उजुरी गर्ने बानी बसालौँ र उजुरी गर्नका लागि नजिकैको प्रहरी कार्यालय, नजिकैको जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग, ओडा कार्यालय अथवा हामी जस्ता उपभोक्ता अधिकार कर्मी सङ्घ संस्थाहरूमा उजुरी गरौँ र तपाईँहरूको उजुरी पक्कै सुनवाई हुन्छ र तपाईँले तपाईँलाई परेको मर्काको क्षतिपूर्ति पनि तपाईँलाई प्राप्त हुन्छ भनेर हामी भन्न चाहन्छौँ। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो ओमकार टेलिभिजनले एउटा राम्रो सुरुवाती गरेको छ। उपभोक्ता हक अधिकारका विषयमा चासोका साथ महत्त्व दिएर यसले प्रस्तुति गर्ने मौका दियो, त्यसलाई यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग भर्खरै वार्तालाप कार्यक्रममा हुनुहुन्थ्यो कन्ज्युमर आइके अध्यक्ष विमला खनालज्यू। उहाँसँग गरिएको विश्व उपभोक्ता अधिकार दिवसको कुराकानी यही सकिएको छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।